इराक र सिरियामा इरान समर्थित लक्ष्यहरूमा भएको हवाई हमला इरानको प्रतिक्रियाको सुरुवात मात्र भएको व्हाइट हाउसले चेतावनी दिएको छ राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले अमेरिकी सञ्चार माध्यमलाई थप कदमहरू चालिने बताएका छन् अमेरिकाले गत हप्ता जोर्डनको सैन्य आधारमा भएको ड्रोन आक्रमणमा तीन सैनिकको मृत्युको प्रतिक्रिया दिइरहेको छ इरानले संलग्नता अस्वीकार गरे पनि इराकमा यसको सम्बद्ध इस्लामिक प्रतिरोधले जिम्मेवारी लिएको छ अमेरिकाले आक्रमणमा तेहरानको औठा छाप रहेको आरोप लगाउँदै ड्रोन इरानी निर्मित भएको बताउँदै आएको छ शुक्रबारको जवाफी हमलाले इरानको सशस्त्र बल इस्लामिक रिभोल्युसनरी गार्ड कोर आइआरजिसीद्वारा प्रयोग गरिएका सुविधाहरूलाई लक्षित गर्नुका साथै आइआरजिसीसँग जोडिएका मिलिसिया समूहहरू रहेको राष्ट्रपति जो बाइडेनले बताएका छन् आइआरजेसीले इराकमा इस्लामिक प्रतिरोधलाई सशस्त्र वित्त पोषित र प्रशिक्षित गरेको विश्वास गरिन्छ आइआरजेसीसँग कमान्ड र कन्ट्रोल हतियार भण्डारण प्रशिक्षण रसद समर्थन र अन्य उद्देश्यको लागि प्रयोग हुने साइटहरू समावेश रहेको वाइडेनले बताएका छन् उता हुथी अधिकारीहरूले संयुक्त राज्य अमेरिकाको नेतृत्वमा भएको हमलाको जवाफ दिने वाचा गरेका छन् आइतबार समूहको सैन्य प्रवक्ता याह्य सारियाले यी आक्रमणहरूले हामीलाई गाजापट्टिमा लचिलो प्यालेस्टाइनी जनताको समर्थनमा हाम्रो नैतिक धार्मिक र मानवीय अडानबाट रोक्न नसक्ने बताएका छन् इराक र सिरियाभित्र शुक्रबारको हवाई हमलापछि शनिबार युकेसँग मिलेर यमनमा छत्तिसवटा हुती लक्ष्यमा संयुक्त हमला गरिएको थियो राजधानी सानाको दक्षिणी भागमा विस्फोट पनि गराइएको थियो अमेरिकी हवाई हमला तेहरान समर्थक मिलिसियाका सत्र सदस्यको मृत्युप्रति शोक मनाउन आइतबार बगदादमा भिड जम्मा भएको थियो उनीहरूले अमेरिका सबैभन्दा ठुलो शैतान हो भन्ने नारा लगाएका थिए ओमानका विदेश मन्त्रीले आइतबार ओमान समाचार एजेन्सीसँग साझा गरिएको एक विज्ञप्तिमा यस्ता कार्यहरूले यस क्षेत्रको सुरक्षा स्थायित्व तो हिंसा र चरमपंथ जस्ता चुनौती प्रयास में समझौता करने उल्लेख करते अमेरिकी प्रतिशोधात्मक आक्रमण प्रभावकारिता प्रश्न उठा थे अमेरिकी प्रतिशोध को ओमान र रिरियी सरकार लगायत अन्य क्षेत्र निंदा भईर है अर्जुन नेपाल काठम्डो